होइन बालेनलाई त्यो हिजोको कुरामा म सपोर्ट गर्छु, बालेनका पनि अहिले कतिवटा कुरामा मेरो मत भिन्नता छ होइन, तर बालेनलाई जुन केपी ओलीप्रति जुन आवाज उठाएको छ नि त्यसमा चाहिँ मेरो बालेनलाई सल्युट छ, 100% होइन 5000% सपोर्ट छ। तर युवासँगले अब भिड्दैछ बालेनका प्रहरीसँग के अब दुर्गा प्रसाद भिड्न जानु तयार हो, दुर्गा प्रसाद युवा जस्ता एउटा कुरा कि युवा सङ्घ भनेको कति छ, युवा सङ्घदेखि जहिले मङ्सिर 7 गते युवा सङ्घ के को लागि प्रयोग हुँदो रहेछ थाहा पाइयो होइन, शोभा पाठकलाई खेद्नको लागि युवा सङ्घ प्रयोग भएको छ, पत्रकार कुट्नलाई युवा सङ्घ प्रयोग भएको छ, तपाईँहरूलाई कुट्नलाई अनि मारवाडी जोगाउनलाई चाहिँ नि युवा सङ्घ प्रयोग भएको छ, तस्करहरू जोगाउन युवा सङ्घ प्रयोग भएको छ, साँच्चै देश बनाउन युवा सङ्घ प्रयोग भएको छ, ल आउँ त डिबेट गर्नलाई, र बालेनलाई युवा सङ्घले छुनु भनेको नि अरेङ्गालको गोलामा होइन हो भाइ, 14,000 भोटमा समाए जस्तो हो। अब यहाँ मोडमा जग्गा ब्याङ्कले राख्नु पऱ्यो भने गिरी भनेर नाम जोडिने बित्तिकै 3 पुस्ता खोज्छ अरे कसरी आएको अनि कसरी गएको भनेर, यो भोलि सबै सिद्धिने हो कि भनेर, अब कसैले जग्गा किन्नेवाला छैन, त्यसले गर्दाखेरि तपाईँ के बुझ्नुहुन्छ भने नीतिगत भ्रष्टाचारमा सबैभन्दा खतरा भनेको एमाले केपी ओली सहितको पार्टी, किनभने आज सहकारीमा सबैभन्दा बढी यो रवि लामिछाने चिबी राई जोडिएर मात्रै रवि लामिछाने चिबी राईसँग जोडिएर मात्रै यो धेर चिबी राई भएको हो, तर 70% एमाले छ, 20% काङ्ग्रेस छ, 10%मा चाहिँ राजसभा अरू पार्टी पनि छन् क्या सहकारीमा, र यिनीहरूको एमालेको त काम के भयो थाहा छ, 46 साल पछाडि जो यिनीहरू सत्तामा पुगेपछि यिनीहरूको लगानी भनेको सहकारी खोल्ने, लघुवित्त खोल्ने, ब्याङ्क खोल्ने, अनि स्कुल खोल्ने, कलेज खोल्ने, अधिकांश यिनीहरूको व्यापारै त्यही हो, कुरो बुझ्नु भयो कि, त्यसले गर्दाखेरि यिनीहरू ज्यादा आक्रमक भएको हामीसँग दुर्गा प्रसाईसँग खास गरेर कारण त्यो हो, त्यसले गर्दाखेरि सम्पूर्ण सहकारी पीडितहरूलाई म के आह्वान गर्छु भने आउनुहोस् हामी हाते मानो गरेर तपाईँहरूका पैसा फिर्ता गर्ने, गरिबहरूलाई नागरिकहरूलाई बचाउने अभियानमा लाग्नु भन्दै बिदा लिन चाहन्छु, नमस्ते। अहिले तपाईँले के बुझ्नुहुन्छ, शासक भनेको पृथ्वीनारायण शाह जस्तो हुनुपर्छ, शासक भनेको राजा महेन्द्र जस्तो हुनुपर्छ, शासक भनेको जङ्गबहादुर जस्तो हुनुपर्छ, आज उहाँहरूले छोडेपछि यो देशको हालत के भयो, तपाईँ आफै यो तरिकाले जुन प्रश्न गर्नुहुँदैछ नि राजतन्त्र फ्याँकेको होइन, अब जुन राजतन्त्र फ्याँक्यौँ हिजो हामीले नै ज्ञानेश्वर देश छोड भनेको होइन, आज राजाले त देश छोडेको छैन नि, म यो देश छोडेर जान्न मेरो श्रीपेज र होइन हाम्रो श्रीपेज र राजदण्ड नेपाल सरकारलाई होइन जिम्मा लगाएर हामी केही समयलाई विश्राम लिन्छौँ भनेको थियो, आज राजा ज्ञानेश्वर देश छोड भन्ने मान्छेहरू आज खाडी पुगे अमेरिका पुग्नु पर्यो, बुझ्नुभयो, भनेपछि यसको मोज मस्ती कसलाई भयो भन्दा तस्करहरूलाई भयो, कैलाश श्रेयादेखि तपाईँहरू त नाम लिन डराउनुहुन्छ, मैले त पहिल्यै नाम लिएको, कैलाश श्रेयादेखि रामेश्वर थापादेखि त्यो देवालीदेखि लिएर नि सबै यो मिडियादेखि लिएर यो 16 जना मारवाडी 10 जना बिचौलिया नेपाली र 30 जना नेतादेखि बाहेक अरू कसलाई फाइदा भयो, गणतन्त्रले कसलाई फाइदा गर्यो, तपाईँहरूलाई गर ल भन्नुहोस् त, तपाईँहरूले गर भनेदेखि मलाई पनि गरेको रहेछ ल भन्नुहोस् त, र पत्रकार मित्रहरू होइन तपाईँलाई एउटा कुरो के थियो थाहा छ, जङ्गबहादुरलाई चाहिँ मूर्ख भन्थे होइन, पढेका थिएन भन्थे होइन, तर जङ्गबहादुरले देश जोगाएको थियो, तपाईँहरूको अगाडि पनि नि त्यस्तै मूर्ख मान्छे उभिएको छ, बुझ्नुहोस् न राजा आएपछि बुझ्नुभयो कि देश चल्छ बुझ्नुभयो कि, मैले भने नि दुर्गा प्रसाईको हातमा सत्ता ढिलो चाँडो होस् आउँछ, आइसकेपछि आठै दिन यो लघुवित्त सहकारी पीडितले बाटोमा रुनु पर्दैन, त्यही दिन राति अन्त्य हुन्छ, होइन आकाशको फल आँखा तरि मर्दै, यस्तो नि त भाइ सबैजनाले साथ दिनु पर्यो नि त, होइन त्यो पनि हुन्छ, कहिले कहिले हुन्छ त तपाईँले नभन्नु नि, नेगेटिभमै पोजिटिभ खोज्नुपर्छ, म तपाईँलाई एउटा कुरो म भनौँ, म आफू अब तपाईँलाई उदाहरण दिन्छु,
आफू क्यान्सर रोग लागेर नि उपचार गर्न गएको मान्छे, 12 घण्टा लामो अपरेसन भएर जिब्रो काटेर जोडिएको मान्छे म, तर मैले फर्केर आएर क्यान्सर हस्पिटल बनाएँ। अहिले म के भन्छु दाजु, मलाई क्यान्सर रोग लागेको थिएन भने क्यान्सर हस्पिटल बन्दैन थियो। कुरा बुझ्नुभयो कि? आँखा तरी मर होइन, इम्पोसिबल भन्ने शब्द नि दुर्गा बसाईको डिक्सनरी र दिमागमा छैन, सबै पोसिबल हो। यो हुन्छ हुने नै यही हो। मैले हिजै स्टाटस लेखेको थिएँ त, एउटा बालेलले गिरिबन्धुको विषयमा लेखेको स्टाटस सही छ, भ्रष्टहरूको विषयमा लेखेको स्टाटस सही छ। बालेनको महानगरपालिका हो, बालेनले कसरी बनाउनु पर्छ बालेनको कुरा हो, त्यहाँ हस्तक्षेप गर्न पाइँदैन। एकछिन, नगरपालिका स्वायत्त हो नि, एजुकेटिभ पावर एक्सर्साइज बालेनले गर्ने हो नि त, मेयरले गर्ने हो नि त, अनि किन महासेठ जानु पर्ने त्यहाँ? त्यो त बालेनको सिटी भन्ने तपाईँहरू नै, बालेन सिटी भन्ने तपाईँ, अनि महासेठ चाहिँ किन मेरो बाटो होइन होइन, त्यो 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 गलत कुरा हो। किनभने नगरपालिकाभित्र कस्तो खालको बाटो कस्तो खालको त्यो बनाउनु पर्छ भन्ने नगरपालिकाको प्लान हो, र नगरपालिकामा अहिले बनाउने मान्छे जस्तो इन्जिनियर आउनुभएको छ नि त, कहाँ फुल रोप्ने, उहाँ त बनाउन आउनुभएको नि त, डिजाइन गर्न आउनुभएको नि त, काठमाडौँ सिटीलाई डिजाइन गर्नुहुँदैछ। अब यी भ्रष्टहरू भ्रष्ट गर्न आएका, अब त्यहाँ हिजो पोखे नि, त्यो पोखेकोमा अरबौँ खान्छ, त्यसरी मिलाउने र खानालाई गरेको तपाईँले, त्यो यो रघुवीर मासेटलाई राम्रो मान्छे भन्नुभएको, 10 घरको ज्वाइँ हो, देश सक्ने तस्कर, कुख्यात तस्करको ज्वाइँ हो। अब मैले यहाँभन्दा के भन्नु, हजुर बुवालाई त अब के भन्नु, जिसिन थाले हजुर, हेर्नुहोस् हजुर हजुर बुवाको अलिक दिनमा के भन्नुहुन्छ हजुर बुवाले, थाहा छ, कहिले जुगा काला हुँदैछन् भन्नुहुन्छ, कहिले के काला हुँदै भन्नुहुन्छ, कहिले हिजो बालेललाई सोध भन्दै हुनुहुन्थ्यो, तर हजुर बुवाले एउटा देशको प्राइम मिनिस्टर भइसकेको मान्छे, पूर्व प्रधानमन्त्री भइसकेको मान्छेले बालेन भनेको नाति जस्तो मान्छे छ होइन, न्यू खोज्नु बेकार हो। र ती एकजना पत्रकार बहिनी रहेछन् के, साह्रै घुङ्कार रहेछन्, तिनलाई म सल्युट गर्छु क्या, साह्रै राम्ररी सोध्छिन् क्या ती बहिनीले, तिनलाई चाहिँ सल्युट गर्छु क्या, तिनको हो त्यस्तो खालको मान्छे त्यो अडेली काँडीले जस्तो नि श्वास दिँदैछ हजुरबाउलाई नि। अँ हजुरबुवा हेर्नु, हिजो के गर्छ, मैले स्टाटस निकालेपछि केपी ओली प्रचण्ड रवि लामी छाने शेरबहादुर देउवा चारजना मिटिङ बस्यो, खबरदार दुर्गा बसाई काठमाडौँमा छ, बालनलाई समाइएछ भने घर घेर्न गइन्छ, घर घेर्न पनि हामीले तयारी गराएको जाइन्थ्यो, तर त्यसमा शेरबहादुर देउवा र रवि लामी छाने बोलेन। प्रधानमन्त्रीले के भन्नुभएछ भन्दाखेरि, त दुर्गा बसाईलाई लगाएर बालनलाई पक्रिनलाई काम गर्न दिउँ न, उनीहरू काम गर्छन्, उनीहरूलाई बोल्न दिउँ होइन, सर्वहारा वर्ग र भुइँ मान्छेको केपी चाहिँ हामीले आवाज उठाउनु पर्ने, उनीहरूले उठाइरहेछ, अब हाम्रो पालो शक्ति हामी बुढा भयौँ, त दुर्गाजी बालनजीहरूले बोलिरहेकोमा गरिरहेकोमा तपाईँको चाहिँ के टाउको दुखाइ भन्दैछन् क्या, भन्नुभएछ प्रचण्डले, शेरबहादुर बोलेनछ, कुरो भन्नुभयो कि, त्यति इन्फर्मेसन चाहिँ हामीलाई पनि आयो, अनि हजुरबाउ जुरुक उठेर हिँड्नु भएछ। हजुरबुवालाई सबैभन्दा ठुलो टेन्सन के छ थाहा छ, अहिलेको सबैभन्दा ठुलो औडा भनेको बालेन्द्र दुर्गा प्रसाई, पहिला दुर्गा प्रसाई थियो, अहिले बालेन थियो कि क्या, हजुरबाउलाई औडा, अहिले हाम्रो हजुरबुवा राति सुत्दैन, नानी 6-8 पटी 8 पटी 5 जना राखेको छ अरे दुर्गा प्रसाईले के भन्छ भनेर, त्यो गर्नलाई 5 जना मान्छे हजुरबाउ रिपोर्टिङ हजुरबाउलाई त्यस्तो छ अरे। त्यसले गर्दा तपाईँहरू के बुझ्नुहोस् भने नि, यो देशमा अब जङ्गबहादुरको उदय हुनुपर्छ, यो देशमा र यो देश अब हामीले बनाउनु पर्छ, होइन बालन जङ्गबहादुर हुन् होइन, अहिलेलाई जङ्गबहादुर भएका छन् केही समयलाई, तर यसरी निरन्तर तपाईँले साथ दिनु पऱ्यो नि त, अस्ति रविलाई तपाईँहरूले जङ्गबहादुर बनाउनु भयो, तपाईँहरूले गर्नु त रविलाई जङ्गबहादुर बनाउनु, रविको भोट कहाँ गयो भन्दा प्रचण्डलाई काम लागिरहेछ, भगवान पनि बनाएको हुन्छ, भगवान पनि बनाउने तपाईँ, त्यसले गर्दाखेरि ल त्यो भन्दै मैले बिदा लिएँ है। तपाईँको चाहिँ तपाईँ कति बेला चाहिँ यो कानुन हुँदा माथि
केसम्म अगाडि सन्धि लागिसकेपछि चाहिँ पत्रिका भिसाको पैसा बगाउनु पर्छ म एकैछिनमा दिन्छु भन्नु 24 घण्टा भित्र 24 घण्टा भित्र दिन्छु भन्नु अनि त्यसपछि भिसा फेरि बारेको विषयमा पनि स्ट्याटस चाहिँ लेख्नु हो अनि यो पूजा भन्नु कि यो कहाँबाट तपाईँलाई कानुन भन्दा माथि होइन दुर्गा प्रसाद कानुन भन्दा माथि होइन नेपालको संविधान एकछिन नेपालको संविधान भन्दा मुनि नै छ तर देशमा दुईटा सरकार छ मैले के भनेको थिएँ वैशाख 29 गते के भनेको थिएँ मोरङमा अब आउने 1 गते अब आउने 1 गते सन्दीप लामिछानेलाई छुट्याइन्छ सन्दीप लामिछाने छुट्नुपर्छ हो छुट्नु भयो होइन छुट्नु भयो फलाना ठाउँमा लास छ दुर्गा प्रसादले ल्याउँछ भनेपछि आएको छ होइन नेपाल सरकारले ल्याएको छ सरकारभन्दा माथि उठेर दुर्गा प्रसादले काम गरेका छ थियो होला नि त हाम्रो पनि च्यानल हाम्रो पनि मान्छे त्यसले ए भाइ कस्तो खालको कुरा संसारमा दुर्गा प्रसादको लिङ्क त काहीँ न काहीँ होला नि यार त्यतिकै दुबईका राजकुमारहरू नेपाल आउँछन् यार नेपाल पनि आएर काठमाडौँमा थाहा नभइकन एकैचोटि भद्रपुरी एयरपोर्ट पुग्छन् त्यो तागत दुर्गा प्रसादसँग छ क्या कुरा बुझ्नु होइन त्यस कारणले गर्दाखेरि कतिवटा कुरा फरक हुन्छ क्या अन्तिममा बालनलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ यति बेला होइन बालनलाई त्यो हिजोको कुरामा म सपोर्ट गर्छु बालनका पनि एउटा कतिवटा कुरामा मेरो मत भिन्नता छ होइन तर बालनलाई जुन केपी ओलीप्रति जुन आवाज उठाएको छ नि त्यसमा चाहिँ मेरो बालनलाई 100% होइन 5000% सपोर्ट छ तर युवासँगले अब भिड्दैछ बालनका प्रहरीसँग के अब दुर्गा प्रसाद भिड्न जानेको तयार हो दुर्गा प्रसाद युवा जस्ता बालनको पक्षमा बालनको पक्षमा यो किन एउटा कुरा कि युवा सङ्घ भनेको कति छ युवा सङ्घले के गरेन मुङसिर 7 गते युवा सङ्घ के को लागि प्रयोग हुँदो रहेछ थाहा पाइयो होइन शोभा पाठकलाई खेद्नको लागि युवा सङ्घ प्रयोग भएको छ पत्रकार कुट्नलाई युवा सङ्घ प्रयोग भएको छ तपाईँहरूलाई कुट्नलाई अनि मारवाडी जोगाउनलाई चाहिँ नि युवा सङ्घ प्रयोग भएको छ तस्करहरू जोगाउन युवा सङ्घ प्रयोग भएको छ साँच्चै देश बनाउन युवा सङ्घ प्रयोग भएको छ ल आउँदा डिबेट गर्नलाई र बालनलाई युवा सङ्घले छुनु भनेको नि अरेङ्गालको गोलामा होइन हो भाइ 14,000 भोटमा समाए जस्तो हो अब यहाँ